क्यामेरामा हलो भन्देऊ न छैन फुलहरू एक दुईवटा छ फुलहरू पलाउँदैछ अहिले चाहिँ त्यस्तो गार्डन उयो छैन राम्रो छैन फुलहरू पलाएको छैन पङबाको सोक्नुहरू हुनुहुन्छ भने चाहिँ यहाँ आएर खाँदा हुन्छ हेलो एभ्रिवान आज चाहिँ मेरोमा आई हेभ समथिङ कि GoPro Hero 9 को मिड ड्याम मोड आएको छ मेरोमा Hero 9 को अस्ति नै आएको मैले ट्राई गरेको थिइनँ फाइनली आएको छ मेरोमा अन्त आज म मेरो GoPro Hero 9 मा हालेर ट्राई गर्ने छु अन्त सानो राइड पनि गर्ने छु अन्त लेट्स यो कस्तो छ यसको परफर्मेन्स कस्तो छ भनेर अन्त तपाईहरुलाई पनि देखाउँछु भन्छु पनि सो लेट्स गो अब गाइस देख्न सक्नुहुन्छ मिडियम मोड चाहिँ यस्तो छ लुक्समा चाहिँ यो चाहिँ मिडियम मोड हो यति कभर चाहिँ यो माइक त्यसको हो यसको उयो भोइसमा पनि डिफरेन्स देख्न सक्नुहुन्छ होला अन्त त्यही हो लेट्स राइड गरौँ न गएको आपा अन्त त्यो उयो माइक झर्दैन हैन झर्दैन मम्मी गएको तपाईहरु भोइसमा डिफरेन्स देख्न सक्नुहुन्छ होला अघिको र अहिलेकोमा अब हाम्रो गाउँको बाटो चाहिँ यस्तै छ हाम्रो निङ्गालेको बाटो चाहिँ यस्तै छ दिन दामी भइरहेको छ 4-5 दिन भयो दिन दामी भइरहेको छ घाम लागेर गरम महिना सुरु हुँदैछ यसमा चाहिँ भ्लग गर्नु मजा आउँछ नि त सन्नी डेमा चाहिँ सो आज चाहिँ सानो राइड हामी 26 तिर लाग्ने छु हामी त हैन म खाली अन्त फर्स्ट चाहिँ म मिरिक बजार जान्छु सानो पार्सल छ त्यो पुऱ्याउनु पर्छ त्यो पुऱ्याएर चाहिँ म सिधै 26 जाने छु तर म उकालो आउँदैछु सिधै सिडी हैन ल क्यामेरामा हलो भन्देऊ न राम्ररी जाऊ ल सेफ लाइफ बाई बाई हाम्रो पार्सल डेलिभर्ड भइसक्यो पार्सल अब चाहिँ हामी राइड गरौँ राइड धेरै दिन भएको थियो राइड नगरेको मजा आयो मजा र मलाई पनि थाहा छैन साउन्ड चाहिँ कस्तो आउँदैछ भनेर तर मलाई आई होप राम्रै आउँदैछ जस्तो लाग्दैछ साउन्डहरू तपाईँहरूलाई डिफ्रेन्ट हुँदैछ अब डिफ्रेन्सिएट हुँदैछ होला पहिलाको भ्लगहरू र अब अहिलेको जुन चाहिँ त्यो भोइसको टोन छ त्यो अलिक क्ल्यारिटीहरू अलिक पाउँदै हुनुहुन्छ होला आज चाहिँ म इन्ट्रो हान्छु भनेर सोच्दैछु होइन अन्त म आज चाहिँ इन्ट्रो हान्नु चाहन्छु होइन अन्त तपाईँहरू कमेन्ट गरेर भनिदिनु होला इन्ट्रो चाहिँ कस्तो थियो भनेर है र मैले अस्तिदेखि आइएम ट्राइङ टु मेक माई इन्ट्रो हुन्छ नि अब इन्ट्रो बनाउनु पर्छ किनकि म इन्ट्रोहरू अलिक मेरो राम्रो छैन नि त मलाई थाहा छ त्यो होइन अन्त आइएम ट्राइङ माई बेस्ट फर इन्ट्रो होइन
अहिले चाहिँ एउटा जस्तो जस्तो भए पनि जस्तो तस्तो भए पनि एउटा सानो इन्ट्रो भन्छु, तपाईँहरू कमेन्ट गरेर भनिदिनु होला र सो ओके हेलो गाइज, वेलकम ब्याक टु अनदर एपिसोड अफ हाकु भ्लग्स र सानो पछि बढ्दै जान्छ। तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु होला मलाई कमेन्टमा गरेर। त्यसरी ब्रेक नहान तिमी, एउटा गाडी आउँछ 2600 भ्यू पोइन्ट। सायद यसको मैले पहिला पनि बनाएको थिएँ भ्लग, तर मैले त्यो भ्लग अलिकति जस्तो लागेर मैले निकालिदिएको छु त्यो भ्लग चाहिँ। अन्त आज फेरि बनाउँदैछु। हाम्रो लोकल मान्छेहरूलाई एउटा इन्फर्मेसन छ, यहाँनिर तपाईँहरूले तोङ्बा पाउनुहुन्छ। यहाँ यो घरमा, यो अगाडिको एउटा बाजे बोजूको घरमा, यो घरमा चाहिँ तोङ्बा पाउनुहुन्छ। आएर खाएर चिल गर्नु सक्नुहुन्छ। अन्त मिरिकको एम टाउन ब्रदर्सलाई होइन, ब्रदर्स सिस्टर्स सबैलाई आएर तोङ्बाको सोकिङहरू हुनुहुन्छ भने चाहिँ यहाँ आएर खाँदा हुन्छ। राइडहरू जाँदाखेरि यस्तो बाटोहरू यस्तो दामी हो। पानी परेको छ भने हिल्लो हरेस सो राइड निस्किँदा जहिले पनि सन्निडेमा निस्किनु होला। यहाँबाट चाहिँ तपाईँहरू ओह्रालो होइन उकालो जानुपर्छ।
कुदाइदै मजा मजा मजा। मेरो बाइकले मिस गर्दैछ। यो बाइकको फ्यान बिग्रेको छ भने चाहिँ मिस गर्छ अरे क्या। के हो यो मलाई थाहा छैन त, दामी बनाएछ। हाम्रो यहाँ चाहिँ यस्तै छ होइन। देख्न सक्नुहुन्छ भ्यू एकदम बबाल छ भ्यू चाहिँ। र यहाँ माथिबाट यस्तो यहाँनिर डढेलो लागेको अवस्था रहेछ। डेटिङ चल्दै रहेछ। माथि जाउँ माथि। हाम्रो यो चाहिँ यता चाहिँ खासमा भन्नुपर्दा यो चाहिँ नेपाल हो। यो मैले बाइक नेपालमा राखिरहेको छु अहिले खास भन्नुपर्दा चाहिँ। हाम्रो 2600 भ्यू पोइन्ट चाहिँ यस्तो छ होइन। एकदिन होला आएर बसेर चिल गरेर होइन नेपाल हेरेर जान सक्नुहुन्छ। हाम्रो यहाँ माथिबाट चाहिँ यस्तो देख्न सक्नुहुन्छ हो। यस्तो छ। यहाँबाट यस्तो देख्छ। आज हाम्रो यो भ्यू पोइन्टमा चाहिँ सबै गार्डनको फुलहरू है सबै छैन। फुलहरू एक दुईवटा छ, फुलहरू पलाउँदैछ। अहिले चाहिँ त्यस्तो गार्डन उयो छैन, राम्रो छैन, फुलहरू पलाएको छैन, सिजन होइन नि त। अन्त पलाउँछ चाँडै, सब सुकिरहेको सक्नुहुन्छ। फुल सुकिरहेको छ। अलिक पछि अब सिजनमा चाहिँ भनौँ न, सिजनमा चाहिँ दामी हुन्छ क्या यहाँनिर। फुलै फुल हुन्छ होइन। यो सबै वरिपरि फुलै फुल, यता पनि फुल होइन। एकदम दामी गार्डन जस्तो देख्छ क्या। अन्त हाम्रो मिरिकको चिनो हाम्रो धुप्पीहरू छ यहाँ। धुप्पीहरू दामी छ, चिलमा छ। एकदम कपल्सहरूलाई चाहिँ होइन रिकमेन्ड यहाँ आइदिनु होला, घुम्नु होला, मजा गर्नु होला, टाइम स्पेन्ड गर्नु होला। दुईजना मजा आउँछ। यो मिड डे मोडको चाहिँ मलाई भर्खर मैले भिडियो हेर्दा चाहिँ होइन मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ हल्का ख्यार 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 जस्तो केही आवाज आएको जस्तो लाग्यो। त्यो चाहिँ केले गर्दा रहेछ भन्दा चाहिँ यसले गर्दा रहेछ। यो चाहिँ यो माइककोमा एउटा कभर जस्तो हुन्छ है, यो फुत्ते तान्यो भने निस्किहाल्छ। अन्त यो निकाल्यो भने चाहिँ त्यो कभर पनि, त्यो साउन्ड पनि आउँदैन रहेछ यो कभर निकाल्यो भने चाहिँ होइन। सो मैले यो निकालेँ है। तपाईँहरूलाई पनि अब बाइकतिर अब यताउता मोटो भ्लगिङ होइन, भ्लगिङ खालि गर्दाखेरि यो माइक राम्रो हुन्छ होइन।
तपाईँहरूको लागि। तर मोटो भ्लगिङको गर्दाखेरि चाहिँ यो कभर चाहिँ निकालिदिनु, माइक त होइन कभर चाहिँ निकालिदिनु होला। अनि चाहिँ तपाईँहरूको अलिक ख्यार साउन्ड आउँदैन रहेछ, नत्र त मिड दामी छ। अब यहाँनिर चाहिँ एउटा सानो यत्रो एमाजोनमा माइक पाउँछ, यता हेलमेटभित्रसम्म जाने, त्यो माइक लाएर चाहिँ अझै क्लियरिटी आउँछ होइन, भोइसको क्ल्यारिटी आउँछ। अन्त बित्सी अब भयो भने त्यो हाल्छु म, अब मगाउनु पर्छ, त्यो ज्यादा पर्दैन, त्यही 150 200 400को आसपासमा पाइहाल्छ। अन्त त्यही छ। तपाईँलाई होप तपाईँलाई यो मेरो आजको भ्लग मन पर्यो होला। त्यस्तो खास त केही थिएन र पनि भ्लग गरेको है, मोटो भ्लग गरेको भनौँ न है। होप यु अल गाइज लाइक गर्नुभयो होला, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु। अन्त मेरो इन्ट्रो कस्तो थियो भनेर भनिदिनु। सो ओके गाइज, टेक केयर, बाई बाई, सी यु सुन।